संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षिदं चैव ओंकाराय नमो नमः
जय बोलो श्रीमद भागवत श्री महाप्राण की संपूर्ण दानवीर महानुभाव की हरि। लय प्रकाश बाबू अब समय मसँग त्यही 30 मिनट मात्रै बाँकी छ। हरि ओम नमो भगवते वासुदेवाय श्रीमद भागवत महाप्राण चतुर्थ स्कन्ध प्रथम अध्याय मनस्तु सतरोपायम तेस्र कन्या सजग्री आकृति देवौती सप्तसुति रीति विश्रुताम मनिएको छ। चतुर्थ बोलाउनु भएन भनेर दक्ष प्रजापतिलाई गएर सोद्धा त्यो डिगम्बरधारी मसानमा बास बस्ने भूत प्रेत पिसाच प्रथम गणहरू लगेपछि लगाउने त्यो डिगम्बरधारीलाई त म कस्तै भए पनि बोलाउँदिन भन्दा ओहो शिवजीको यत्रो अपमान भन्ने लागेछ। अनि त्यही बेलामा नारद ऋषि जानुभयो दक्ष प्रजापतिका सारा कुरा गएर शिवजीलाई वृत्तान्त प्रस्तुत गर्नुभयो। तपाईँको बाबाको यज्ञ गरेको जहाँ शिवजीको आसन छैन प्रभुदेव विचार गर्नुहोला भन्दा माता सती भन्नुहुन्छ। म बाबाको यज्ञमा जाने हुँ भन्दा शिवजी आज्ञा गर्न लाग्नुभयो र माता सती तिमी किन जान्छौ नबोलाएको ठाउँमा जाँदा तिम्रो अपमान हुने होला नजाऊ प्यारी भनेर सम्झाउन लाग्नुभयो। संसारमा चारजनाको हट साह्रै नै राम्रो हट हुन्छ बालकको हट स्त्रीको हट जोगीको हट अनि राजाको हट भनेको छ। अब स्त्री हट काट्न सक्नु भएन नबोलाएको ठाउँमा नजानु तिमीलाई बेसै होला भनेर बिन्ती गर्नुभएको थियो मेरो महाराज। होइन पतिदेव म त्यहाँ खान जाने पनि होइन लाउन जाने पनि होइन म त्यहाँ कुनै प्रयोजनले जाने होइन म बाबाको यज्ञमा नजाँदा मेरो ठुलो अपमान हुनेछ। यो जेठी छोरी ठुली भाकी बढी भाकी अब किन आउँथे त भन्छन् सारा जनहरूले म त्यहाँ पुगेर आउनेछु। हेर्नुहोस् यज्ञ यज्ञादीमा जाँदा बोलाउन पर्दैन यहाँ त यता यसो भौतिक संरचना पुरा गर्नुपर्ने भएर मात्रै हो यज्ञादीमा चाहिँ किनभने बोलाएको ठाउँमा गइयो भने मान्छे मान्न गएको जस्तो हुन्छ स्वयं नबोलाएको ठाउँमा पुग्यो भने त झन् भगवानै मान्न गएको जस्तो हुने हुनाको कारणले यज्ञ यज्ञादीमा बोलाउनु पर्दैन भनेको छ। यही हुनाले म त्यहाँ खान जाने होइन लाउन जाने होइन मेरा बाबाका यज्ञमा म त त्यसै जाने हो म हेरेर आउँछु भन्दा ल त के भनौँ र म भन्दिनँ भयो यता शिवजीबाट विदा भएर सती जानुभयो दक्ष प्रजापतिको यज्ञमा। ए पिता मैले हजुरको के बिगारेकी थिएँ र तपाईँले हामीलाई बोलाउनु भएन फेरि यो विश्व ब्रह्माण्डमा दुईवटा शङ्कर भयो कि किन हो तपाईँले शिवजीको आसनै राख्नुभएको छैन जहाँ तामाको जलारी राखिन्न जहाँ नरिवल जटासही चढाइन्न जहाँ बेलपत्र राखिन्न त्यहाँ शिवजीको अपमान भएको मानिन्छ कहिले पनि यज्ञ प्रण हुँदैन भन्ने कथन छ मेरो महाराज। यस्ता कारणबाट शिवजीको आसन त कहीँ केही पनि छैन नि तपाईँले किन यसो गर्नुभएको हो भन्दाखेरिमा हेर छोरी तैँले बिना शङ्करले यो यज्ञ पूर्ण हुँदैन भने यहाँ विष्णु प्रवृत्ति 33 कोटी देवी देवताहरू छन् त्यो शिवजी भनेको कहाँको देवताहरू त्यो त भूत प्रेष पिशाच प्रथम गणहरूलाई अघिपछि लगाउने डिगम्बरधारी मसानमा बास बस्ने यो डिगम्बरधारी नभएर मेरो यज्ञ पूर्ण नहुने होइन छोरी त आइहालिस आयाऊ बसे बस गए जाऊ तर म त्यो दक्ष प्रजापतिलाई त कुनै हालतले पनि भन्न लागे कि शिवजीलाई म बोलाउने छैन संसारमा सबैभन्दा ठुलो हानि भनेको मानहानि हुनेछ। आज मैले मेरो बाबाको यज्ञमा आएर सारा दिदीबहिनीहरूको अगाडि त्यो डिगम्बरधारी मसानमा बास बस्ने भूत प्रेत पिशाच प्रथम गणहरूलाई अघिपछि लगाउने बुढा पहेलमा चल्ने बाघको छाला उड्ने सर्पको गहना लगाउने सारा अपमान गरेको सहन नसकेर शिव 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 भनेर त्यो अग्निकुण्ड जब प्रवेश गरिदिनु भयो माता सतीको देहावसान भयो। त्यहाँबाट हिमालय पर्वतकी पत्नी मेनकाका घरबाट पार्वती मैया भएर साम्ब सदा शिवजीलाई वरण गरेर अघिल्लो जन्मको पति प्राप्त गर्ने यता त्यो त्याग गरिदिनु भयो। नारद ऋषिले देख्दा हाकार भयो हुकार भयो चित्कार भयो ओहो यो के भएछ भनेर हेर्दाखेरिमा माता सतीले देह त्याग गर्नुभएको शिवजीका डरले अग्निले जलाउन नसकेको देखेर थाहा पाइसके पछाडि त्यहाँबाट तत्कालै नारद ऋषि जानुभयो शिवजीका बासमा। भगवान् भन्नुहुन्छ यो के साँच्चै हो र भनेर सोद्धा हजुरको अगाडि पनि मिथ्या वचन बोलाउँला र नारद भन्न लाग्नुभयो। हरे आए नारद मुनि लाई कुरा नलाई नहुनि आए नारद मुनि आए नारद मुनि आए नारद मुनि कुरा नलाई नहुनि आए नारद मुनि नारद मुनि
क्रियाबाट प्रभुले आज्ञा गरी बक्सियो। अनि नारद ऋषिले सारा वृत्तान्त प्रस्तुत गर्नुभयो मेरो महाराज। अनि त्यहाँबाट नारद ऋषिले बताउँदा अब यो पापिष्ट दक्ष प्राप्तिको यज्ञ कस्तै भए पनि विध्वंस नगरी छोड्ने छैन भन्दा वीरभद्र प्रभुले सृष्टि गर्नुभयो र स्वस्थानीमा चाहिँ वीरभद्र महाकाली भन्ने छ, तर शिव प्राण र प्राणहरूमा चाहिँ वीरभद्र मात्रै उत्पत्ति छन् मेरो महाराज। वीरभद्र प्रभुले तयारी गर्नुभयो र गएर दक्ष प्राप्तिको यज्ञ विध्वंस गरिदेऊ भन्नुभयो। हकार हुकार वीरभद्रले दक्षको यज्ञ विध्वंस गर्नु। अनि दक्षको शिर हवन गरिसकेपछि फेरि पनि आकाशवाणी हुनु बिरणीले सो गर्दा, हे र वीरभद्र, तिमीले दक्षको यज्ञ त जब हवन गरिदेऊ शिर, तर बिरणीलाई अहिले नै विधवा तुल्याउनु हुँदैन, जसरी हुन्छ यसलाई बचाइदेऊ भन्दाखेरिमा, ओ प्रभुदेव, जसले हजुरको अपमान गर्यो, जसले हजुरको बेजत गर्यो, जसले अपमान गरेको थियो त्यसैले आज हजुर बचाऊ भन्दै हुनुहुन्छ, म के गरौँ मेरो प्रभुदेव भन्दा, यता कामदेवलाई भस्म गरेको, दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेको, यो त्रिपुर दहन गरेको शिवजीलाई हेर्दा कतै क्रोधित हुनुहुन्छ कि भन्ने आभास हुन्छ, तर भगवान्को लीला त्यस्तो होइन। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं नमामि। करुणावतार दयाका सागर मानिन्छ साम्ब सदा शिवजीलाई। अन्ततो गत्वा त्यहाँबाट दक्ष प्रजापतिको यज्ञ विध्वंस, यतातै बलिको बोकाकोट, यसलाई मैले अघि पनि पशु बनाएको, पछि पनि पशु नै हुनेछ यो, यसलाई मैले अघि नै पशु बनाएको हुँदा यसले बलि दिएर राखेको बोकाको टाउको छ त्यो अगिल्तिर, त्यही ज्याइदेऊ भन्दा पछिल्लोतिर मुख फर्काएर बचाइदिनु भयो। अब सम्वादका साथ देवलीलाई हाँड प्रस्तुत गर्नुहुनेछ। योभन्दा पछाडि दक्ष प्रजापतिले शरीर त्याग गर्नुपर्ने माता सतीले र त्यहाँबाट यज्ञमा नबोलाउनका मूल कारण र सिद्धान्त पछि प्रस्तुत गर्नेछु मेरो महाराज। त्यसैमा सारा जनाले स्तुति बिन्ती गर्न लाग्नु भयो। हरे बम बमे भोलेको नाम जपेर जीवन पार लाउने हो, केही भक्ति जानेको छैन कसरी म मुक्ति पाउने हो, बम बम भोलेको नाम जपेर जीवन पार लाउने हो, केही भक्ति जानेको छैन कसरी म मुक्ति पाउने हो, हरे कसरी म मुक्ति पाउने हो। जटाधारी शिव शङ्कर भस्म लेपन गर्ने, जटाधारी शिव शङ्कर भस्म लेपन गर्ने, भक्तजनको पुकार सुनि वज्रस्फट झर्ने, बम बम भोलेको नाम जपेर जीवन पार लाउने हो, केही भक्ति जानेको छैन कसरी म मुक्ति पाउने हो, बम बम भोलेको नाम जपेर जीवन पार लाउने हो, केही भक्ति जानेको छैन कसरी म मुक्ति पाउने हो, हरि कसरी म मुक्ति पाउने हो, जय राधे। पार्वतीलाई साथमा लिने कैलाश तिम्रो घर, पार्वतीलाई साथमा लिने कैलाश तिम्रो घर, भक्तजनले जहाँ बोलायो त्यतै आउँछौ तर, बम बम भोलेको नाम जपेर जीवन पार लाउने हो, हे भक्ति जानेको छैन कसरी म मुक्ति पाउने हो, बम बम भोलेको नाम जपेर जीवन पार लाउने हो, हे भक्ति जानेको छैन कसरी म मुक्ति पाउने हो, हरि कसरी म मुक्ति पाउने हो, हरि कसरी म मुक्ति पाउने, हरि सुन्नन्ति दिव्य सर्वेदै साङ्गपद क्रमोपनिषदे गायन्द्रियं सामग ध्यानावस्थित तद्गते नमनसः पश्यन्त्यं योगिना यस्यन्तं न विदुषरा सूर्यगणा देवाय तस्मै नमः। कथाविरामं कर्तव्यमध्याह्ने घटिकाद्वयं। जय बोलो श्रीमद्भागवत श्रीमहाप्राण की। प्राप्त जानकारी अनुसार यो अब केही समय परम श्रद्धेय वन्दनीय गुरुदेव श्री यमराज
रिजालज्यूले प्रस्तुत गर्नुहुनेछ। योभन्दा पछाडि विश्राम भएर 31 बजे फेरि पनि कार्यक्रम लिएर यही देवलीला मैले भित्र चाँडै भने अहिले तत्काल मैले प्रस्तुत गर्न सकिनँ। यहाँहरूसित गराउँदै म प्रस्तुत समय मेरो निर्धारित प्राप्त गरेको निर्देशिका अनुसार बाँकी समय उपरान्त सञ्चालनका लागि हेमराज गुरुदेव जय होस् यहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनु होला। यहाँका कुलपितृहरू वैकुण्ठवास होस् श्री स्वर्गीय बुवा चन्द्रबहादुर तथा स्वर्गीय आमा श्री बोध कुमारी खुलालको मोक्ष प्राप्तिको कामना गर्दै छोरा एवं दानवीर महोदय श्री भैरव खुलालज्यूबाट स्वास्थ्य दीर्घ दीर्घ चिरञ्जीवीको कामना। हरि ओम व्यासिका करकमलबाट ग्रहण गरिदिनु होला। यसै गरी श्री ज्ञानकुण्ड महिला विकास बहुद्देश्य सहकारी संस्था लिमिटेड साँच्चै सल्युट गर्न मन लाग्छ। आमा दिदीबहिनी मातृशक्तिको यो आवाज हो, यो सौगात हो। श्री ज्ञानकुण्ड महिला विकास बहुद्देश्य सहकारी संस्था लिमिटेड गोदावरी नगरपालिका 5 का सञ्चालक सदस्य तथा शेयरधनी सदस्यज्यूहरूका तर्फबाट कार्यक्रमको अपार सफलताको कामना गर्दै गर्न सक्ने कार्यक्रमहरू हजुरहरूका आउन सकुन्। त्यसै गरी गोदावरी नगरपालिका वडा नम्बर 5 ले मनोकामना निवासी श्री रविन्द्र कुमार घिमिरेज्यूको तर्फबाट कार्यक्रमको अपार सफलताको कामना गर्दै यहाँ धाम बन्नुपर्दछ, हाम्रो पनि पूर्ण सहयोग समर्थन छ भनेर 25,555 अर्पण गर्नुभएको छ। जोरदार जोरदार ताली स्वागत गरौँ। श्रीमान जहाँ कहीँ हुनुहुन्छ आइदिनु होला। पालिका 5 ले काभ्रेका बासिन्दाहरूको तर्फबाट पहाडमा कमलबाट टिका प्रसाद शुभ आशीर्वाद सहित टिका प्रसाद ग्रहण गरी यी सौगातहरूलाई हामीले यहाँबाट जोड्दै गर्दा हजुरहरूलाई मैले अघि नै करबद्ध क्षमा चाहेँ। केही अस्वस्थताका कारण, केही प्राविधिक त्रुटिका कारण योभन्दा अघिल्लो दाता सम्मानको कार्यक्रमलाई यहाँ यी जोडिएका यी सम्पूर्ण सम्मानहरू यहाँ हजुरहरूले अर्पण गर्नुभएका सबै यी मुठी खोलेका रकमहरू खेर जाने छैनन्। साँच्चै नै साँच्चै हातमाथि गरेर सबै दाता महानुभावलाई तथापि फुलचोकी मनोकामना मन्दिर क्षेत्र साँच्चै पावन पवित्र क्षेत्र हामी पनि जसले जति हरि दिनु भोदान बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति हरि दिनु भोदान बढ्दै जाओस् इज्जत र सकल परिवार स्वर्गीय बुवा पदम बहादुर सिजापति, स्वर्गीय आमा श्री माममाया सिजापति, यसै गरी स्वर्गीय श्रीमती छोरा राजेन्द्र सिजापतिज्यू जसले 5,100 रुपियाँ अर्पण गर्नुभएको छ, यहाँलाई स्वर्गीय बुवा हजुरआमा ठुली कान्छी सिजापति
यसै गरी स्वर्गीय हजुरबुवा लोकबहादुर सिजापति, स्वर्गीय हजुरआमा माया कुमारी सिजापति, हरिओम ईशान विष्णु कमला सन कार्तिकेय बन्नी तयार गरी सगणेशम क्रौचा मरेन्द्र कल सदभव कश्य पानम पादा नमामी सततम पितृमोक्षे तो यहाँको वैकुण्ठ बासको कामना गर्दै यहाँका सकल परिवार दाता महोदय तपाईँ सम्मानित श्रीमान श्री सोनम सिजापति गोमा सुजापतिज्यूबाट 5151 रुपियाँ अर्पण गर्नुभएको छ। जय होस् यहाँलाई। यसै गरी दिवंगत पितृहरूको वैकुण्ठ बासको कामना गर्दै मोक्ष कामना गर्दै सिजापति मार्फत भन्नुभएको श्री प्रणिक सिजापति मार्फत प्रतीक सिजापति मार्फत दाता 2005 रुपियाँ अर्पण गर्नुभएको हुँदा 2005 रुपियाँ अर्पण गर्नुभएको हुँदा श्री पवन कुमार भट्टराई प्रभा भट्टराईज्यू कोटेश्वरबाट जो पाल्नु भएको छ यहाँहरूको पनि उत्तरोत्तर प्रगति सुस्वास्थ्य दीर्घ जीवनको कामना गर्दछौँ। यही भए सम्मानार्थ यज्ञ मण्डप हार्दिक हार्दिक आमन्त्रण। श्री मध्य ललितपुर कृषि विकास सहकारी संस्था लिमिटेडबाट, मध्य ललितपुर कृषि विकास सहकारी संस्था लिमिटेडको तर्फबाट यो कार्यक्रम उत्तरोत्तर प्रगतिको कामना गर्दै 25,005 रुपियाँ सभक्ति अर्पण गर्नुहुने मध्य ललितपुर कृषि विकास सहकारी संस्था लिमिटेडका पदाधिकारी एवं मान्य अध्यक्ष एवं सदस्यज्यूहरूलाई म सम्मान यज्ञ मण्डपमा हार्दिक आमन्त्रण गर्दछु। श्री नानी मैया केसी लेले 5,105 अर्पण गर्नुभएको छ। यहाँको उत्तरोत्तर प्रगति सुस्वास्थ्य दीर्घ जीवनको कामना गर्दछौँ। पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा, चोखो मनको पवित्र Oh,